नमस्कार आरएन इन्टरटेनमेन्ट डायरीका साथमा प्रिन्स शर्मा अहिलेसम्मका समाचार हेडलाइन्स। पञ्चेश्वर विज्ञ समूहको बैठक काठमाडौँमा सुरु हुँदै पञ्चेश्वर परियोजनाको डिपिआर शारदा नदीको पानी बाँडफाँड लगायतका विषयमा छलफल हुने। धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र माग गर्दै राप्रपाले मेची महाकाली यात्रा सुरु गर्दै अध्यक्ष थापा सहितका शीर्ष नेताहरू ताप्लेजुङमा। सरकार सहमति कार्यान्वयनमा गम्भीर नभएको भन्दै सरकारी चिकित्सकहरू थप आन्दोलित आकस्मिक बाहेकका सबै सेवा बहिष्कार। अमेरिका र उत्तर कोरिया बीच दोस्रो शिखर वार्ता भियतनाममा सुरु हुँदै उत्तर कोरियामाथि लगाइएका केही प्रतिबन्धमाथि अमेरिकाले पुनर्विचार गर्ने अपेक्षा। र आइसिसी महिला विश्वकप क्रिकेटको एसियाली छनौटको आफ्नो अन्तिम खेलमा नेपालद्वारा कुवेत सामु 117 रनको लक्ष्य प्रस्तुत कुवेतको गतिलो जवाफ। समाचार हेडलाइन्स पछि आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी। अब विस्तारमा झापाको मेचीनगर नगरपालिका छ काकड भित्तामा कला साहित्य उत्सव 2075 कार्यक्रमको तयारी भइरहेको छ। आगामी शनिबारबाट सुरु हुने उत्सवमा साहित्यिक विचार विमर्शदेखि विभिन्न साहित्यिक कार्यक्रमसम्म हुनेछन्। पहिलो दिन साहित्यको दलन शीर्षकमा युग पाठक जेबी विश्वकर्मा र सुधीर छेत्री बीच विचार विमर्श हुने आयोजकले जनाएको छ। त्यस्तै समकालीन आख्यानमा वर्गचेत शीर्षकमाथि पुण्यप्रसाद खरेल सरस्वती प्रतीक्षा र रेशिमा थापाबीच बहस हुने र सोही दिन अभिव्यक्ति र बहिष्करण भूराजनीतिक चिन्तनमा महेन्द्र पी लामादेखि अनुभव अजितसम्मले बहस गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ। साहित्यिक स्रष्टाहरूले साहित्य सिर्जनाले सामाजिक जनजीवनको विभिन्न पक्षलाई समेट्नुपर्नेमा जोड दिएका छन्। बानेश्वर सर्जक समाज र बानेश्वर बहुमुखी क्याम्पसको संयुक्त आयोजनामा आज राजधानीमा आयोजित कार्यक्रममा नेपाल सांस्कृतिक सङ्घका सभापति तीर्थबहादुर थापाले साहित्यलाई सबैले रुचाउने सिर्जनाका रूपमा लिनुपर्ने बताउनुभयो। समाजका अध्यक्ष महेश प्रसाईले कवितामा प्रयोग गरिने साहित्यले सामाजिक सशक्तिकरण मानव कल्याणका लागि सहयोग गर्नुपर्ने बताउनुभयो। भारतीय कवि डाक्टर कृतिवर्धनले नेपाल भारतबीच सदियु पुरानो संस्कृतिले धेरै विषयमा समानता ल्याएको उल्लेख गर्दै त्यसले दुई मुलुकको दैत्य सम्बन्धलाई स्थापित गर्ने बताउनुभयो। अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। आगामी चैत 15 गतेबाट सार्वजनिक हुने सिनेमा शुभलभको अफिसियल ट्रेलर सार्वजनिक गरिएको छ। सामाजिक सञ्जाल युट्युबबाट सार्वजनिक ट्रेलरमा युवा ज्योतिष हरिहर अधिकारी र क्रिस्टिन पौडेलको जोडीको प्रेम र बिछोड देखाउन खोजिएको छ। प्रेम कथानक चलचित्र शुभलभलाई हरिहर अधिकारीले नै लेखेका हुन्। बुद्ध इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रलाई पुराना निर्माता तथा निर्देशक सन्तोष बाबु लोहनीले निर्देशन गरेका हुन्। चलचित्रमा धर्मराज शर्मा सुवेदीको लगानी रहेको छ। शुभलभमा हरिहर अधिकारी र क्रिस्टिन पौडेल बाहेक सरोज खनाल, राजाराम पौडेल, राजा राजेन्द्र पोखरेल, रविन्द्र झा, प्रदीप बाँस्तोला, डाक्टर सूर्य थापा लगायत कलाकारको मुख्य भूमिका छ। नेपाली कलालाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गरी पर्यटकलाई आकर्षित गर्ने उद्देश्यले रुसी सांस्कृतिक केन्द्रमा हिजोदेखि सामूहिक चित्रकला प्रदर्शन गरिएको छ। शनिबारसम्म चल्ने प्रदर्शनीमा युनिक स्ट्रोप ग्रेपमा आबद्ध कलाकारले सृजना गरेका 31 चित्रकला राखिएको छ। सो समूहमा प्राज्ञ सुषमा राज भण्डारी, चन्दा सुरेश र रत्नकाजी साके हुनुहुन्छ। अवस्थानीय प्रसङ्गसहित आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी यहीँ सकिन्छ। प्रिन्स बिदा हुन्छु। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।